Jesus spent time with the Heavenly Father. येशूले परमेश्वर पितासँग कति है कस्तो घनिष्ठ सम्बन्धमा एउटा समयहरू बिताउनुहुन्थ्यो भन्ने कुरा And then he chose his 12, his community. अनि उहाँले आफ्नो 12 जना आफ्नो झुण्ड खडा गर्नुभयो है त्यो चाहिँ उहाँको समुदाय थियो भनेर भन्दैथ्यो And then they did ministry together. अनि त्यसपछाडि सँगै मिलेर उनीहरूले सेवाकाई गरे So it is very important अनि यो एकदम महत्त्वपूर्ण छ to have that kind of first be in relationship with God, then community, then do together. हेर्नुहोस् है त परमेश्वर पितासँग कस्तो घनिष्ठ सम्बन्धमा हुनु भनेको व्यक्तिगत सम्बन्ध चाहिँ परमेश्वरसँग ठिक हुनु त्यसपछाडि समुदाय खडा गर्नु समुदायमा एकअर्काप्रति समर्पित अहिलेसम्म हामीले त्यही हेर्दैछौँ हाम्रो अरू विश्वासीहरूसँग कस्तो खालको सम्बन्ध हुनुपर्छ भनेर है हामी चाहिँ परमेश्वरको समुदाय शरीर हुनको निम्ति बोलाएको भएर अनि त्यसपछाडि चाहिँ येशू ख्रीष्टले पनि उहाँको झुण्ड खडा गरिसकेपछि उनीहरूको सम्बन्ध बलियो भएर उहाँहरूले सेवाकाई गर्नुभयो भन्ने कुरा हामीले हेर्दैथ्यौँ We studied the word Vayikra, which means he called. परमेश्वरले बोलाउनु भयो है भनेर चाहिँ त्यो शब्द चाहिँ वाइक्रा भनेर आज बिहान हामीले हेर्दै थियौं Now we're going to look at two different people. हामी दुई जना मान्छेहरूलाई हेरौं One is Moses, one is Balaam. है एक जना चाहिँ मोसा एक जना चाहिँ बलाम हो Numbers 23 verse 16 says, गन्ती 23 को 16 ले के भन्छ भने Then Jehovah God called to Balaam and put a word in his mouth and said, go back and thus you shall speak. अनि परमेश्वरले बालामलाई यसरी भन्नुभयो यसरी बोलाउनु भयो र उहाँ उसको मुखमा यो शब्द हालिदिनु भयो अब गएर चाहिँ यो कुरो बोल्नु भनेर चाहिँ बालामलाई त्यो शब्द दिनुभयो Numbers 23:16. गन्ती 23 को 16 God calls Balaam. परमेश्वरले बालामलाई पनि बोलाउनुहुन्छ But Leviticus 1:1 says, and God called Moses. अब यहाँनिर पनि बालामलाई परमेश्वरले बोलाउनु भयो भनेको छ अघि लेवी 1 को 1 मा मोसालाई परमेश्वरले बोलाउनु भयो भनेर भनेको छ Again in the Hebrew there is some pictures. You will all get up the book. You will see it more clear over there. त्यो हामीले तपाईहरुलाई दिन्छु भनेको किताबमा चाहिँ यो एउटा चित्र छ त्यहाँनिर अझै क्लियरली स्पष्टसँग छ तपाईले त्यहाँ पनि देख्न सक्नुहुन्छ But the word Vaikra ends with the word Aleph in Hebrew. अनि वाइक्रा भन्ने शब्दको अन्तिम अक्षर चाहिँ अलेफ हो हिब्रूमा नै भन्ने हो भने देखिन्छ है And the word Aleph means strong or number 1. अनि यो अलेफ भन्ने शब्दको अर्थ चाहिँ नम्बर 1 है एक नम्बरको बलियो भन्ने बुझिन्छ Okay? But over here Moses writes this Aleph in a small letter, not a big letter. तर मोसाले चाहिँ त्यो अलेफ नम्बर 1 बलियो भन्ने बुझाउने शब्दलाई चाहिँ सानो अक्षरमा लेखेको छ ठुलो अक्षरमा हैन Why did he do that? किन उसले यसो गरे त Because he was actually saying that I am not number 1, God is number 1. अनि मोसाले चाहिँ किन यसो गरेको भन्दाखेरि चाहिँ म हैन पहिलो नम्बरमा तर पहिलो नम्बरमा चाहिँ परमेश्वर हुनुपर्छ भनेर हो I am not strong. My strength is very small. My Aleph is very strong. Even though strong, I want to make that strength of my own very small. अनि मोसाले चाहिँ यो पनि भन्न खोजेको हो मेरो बल त हो तर मेरो बल परमेश्वरको बल भन्दा ठुलो हैन है मेरो बल म नम्बर 1 भन्ने कुरा चाहिँ ठुलो हैन तर परमेश्वर चाहिँ सबभन्दा बलियो सबभन्दा पहिलो नम्बरमा चाहिँ परमेश्वर भन्ने कुरा देखाएको हो Hallelujah. Amen. So Moses was the most humblest person on earth. मोसा चाहिँ संसारैको एकदमै नम्र व्यक्ति भनेर भनिएको छ Because he didn't have this attitude saying, किनभने मोसामा चाहिँ यो आचरण थिएन "म यो pastor." है
मै हो पास्टर, आई एम द पास्टर भन्ने खालको Oh, worship leader. है, आई एम द वर्शिप लिडर भन्ने Oh, खालको deacon, my elder. आई एम द एल्डर, आई एम द डिकन अफ दिस चर्च I am the Guru Amma. है, गुरुआमा चाहिँ मै हो भन्ने खालको आचरण मसँग थियो है। Moses, he made his aleph small. He humbled himself and he said, I am called by God and I will do what he tells me to do. म चाहिँ परमेश्वरबाट बोलाइएको हुँ, परमेश्वरले मलाई जे अराउनुहुन्छ खटाउनुहुन्छ त्यो म गर्छु भन्ने खालको चाहिँ नम्र व्यक्ति थियो अरे। मै हो भनेर है आफ्नो पदमा भयङ्कर गरेर घमण्ड गर्ने व्यक्ति चाहिँ ऊ चाहिँ थिएन अरे। But the calling of Balaam in Numbers 23:16, तर गन्ती 23:16 बालामलाई पनि परमेश्वरले बोलाउनु भएको छ। उसको बोलावटको बारेमा चाहिँ when God called Moses, he used the word Vayikra. है मोसालाई परमेश्वरले बोलाउनु भयो भनेर जुन शब्द प्रयोग गरेको छ, मोसालाई बोलाउनु भएको त्यो बोलावटको लागि चाहिँ वाइक्रा भन्ने शब्द प्रयोग गर्नु भएको छ। But the aleph was very small. तर त्यसमा आलेफ म भन्ने शब्द चाहिँ एकदमै सानो अक्षरमा लेखिएको छ। But when God called Balaam, there is no aleph at all. तर बालामलाई परमेश्वरले बोलाउनु भयो, यो बोलाउनु भयो भन्ने शब्दमा चाहिँ जुन शब्द प्रयोग गरेको छ हिब्रूमा, त्यसमा चाहिँ त्यो आलेफ भन्ने कुरो चाहिँ छँदै छैन रे। It's the word Vayikar. है बालामलाई दिनुभएको बोलावट भन्ने शब्दलाई चाहिँ वाइकार भनेर शब्द दिनु प्रयोग गर्नु The भएको word छ। Vayikar also means call, but it means I call you because I have to call you. We have to do something together. है यो बालामलाई जुन बोलाउनु भयो भन्ने शब्द प्रयोग गर्नु भएको छ, त्यो शब्दको अर्थ चाहिँ यो हो, अब मैले तिमीलाई बोलाउँदैछु किनभने एउटा काम थियो त्यही कारणले गर्दा मात्रै तिमीलाई बोलाउनै पर्छ, त्यही भएर मैले बोलाएँ भनेर भनेको छ। It's like you go to visit somebody in somebody's house. है त्यसको अर्थ चाहिँ अब मानिलिनुहोस् उदाहरणको लागि तपाईँ कसैको घरमा उसलाई भेट्न जानु भरे And you went and met those people. तपाईँ गएर अब त्यो उसको घरमै तपाईँले मान्छे भेट्न जानु भएको, तपाईँ जानुभयो भेट्नुभयो। But there were other people also there that you had to say hello to. You didn't want to say hello, but you had to say because they are there. हेर्नुहोस् है त, अब तपाईँ साँच्ची नै भेट्नु गएको है, त्यो परिवारलाई भेट्न गएको र त्यो परिवारलाई भेट्न जाँदा उनीहरूको छरछिमेकीहरू पनि त्यहाँ छ भने अब उनीहरूलाई पनि नमस्ते भन्नै पर्यो, उनीहरूसँग अलिकति बात मार्नै पर्यो नि त। तपाईँ उनीहरूलाई भेट्नै त गएको होइन, तर अब उनीहरू त्यहाँ छ त्यही कारणले गर्दा उनीहरूलाई भेट्नै पर्यो, नमस्ते भन्नै पर्यो, अलिकति बात मार्नै पर्यो भनेको जस्तै नै हो। मोसालाई बोलाउनुको लागि प्रयोग गरेको बोलाहटको अर्थ नै अर्को छ। बालामलाई बोलाउनु पर्यो है परमेश्वरले, त्यो बोलावट भन्नेको त्यहाँनिर शब्द नै अर्को छ। अब मैले उसलाई बोलाउनै पर्थ्यो, मैले नबोलाइ भएन, त्यही कारणले गर्दा मैले बोलाउनु पर्यो भन्ने जस्तै नै हो। उसलाई शब्द प्रयोग गरेको त्यो शब्दको अर्थ चाहिँ। Listen to this. ध्यान दिएर सुन्नुहोस्। Why did God treat Balaam differently than he treated Moses? बालामलाई परमेश्वरले छुट्टै व्यवहार, मोसालाई परमेश्वरले छुट्टै व्यवहार किन गर्नुभयो? Because God told Balaam, do not curse Israel, the people of God. अब परमेश्वरले बालामलाई भन्नुभएको थियो इजरायलीहरूलाई तिमीले सराप्नु मिल्दैन भन्ने कुरा भन्नुभएको थियो। But because he loved money more than what God told him, तर बालामले चाहिँ परमेश्वरले मलाई यो नगर्नु भनेको छ भनेर थाहा पाउँदा पनि उसलाई दिएको रकम चाहिँ उसले त्यसको लोभ लागेको कारणले गर्दा he made the other people play a trick on Israel and they committed sexual sin and they were cursed. के भयो भने नि बालामले आफै चाहिँ इजरायलीहरूलाई सराप्न मिलेन, परमेश्वरले नगर्नु भनेको छ। तर बालामले कस्तो खाले चतुराई गर्यो भने उसले अरू मान्छेहरूलाई सल्लाह दिएर कसो गरेर त्यो उसले दिएको सल्लाहको कारणले गर्दा अरू मान्छेहरूले इजरायलीहरूलाई भड्काए, उनीहरू यौन पापमा पसे र परमेश्वरैबाट त्यस पछाडि उनीहरू श्रापित भए। त्यसको अर्थ चाहिँ उसले आफ्नै मुखले नसरापे तापनि उसले चाल चलेर उनीहरूलाई श्रापमा नै पारे नि त नि। Okay? So, there are some people,
some leaders, there are some believers that they do God's work but for their own selfish purposes. है कतिजना मान्छेहरू कतिजना विश्वासीहरूले परमेश्वरकै काम गरिरहेको हुन्छ तर आफ्नै स्वार्थको लागि भन्नु चाहिँ परमेश्वरकै काम हो भन्ने तर आफ्नै स्वार्थ पुरा गर्नको लागि पनि कतिजनाले सेवाकाई गरिरहेको हुन्छ Balaam was one though that kind of a person. पुरानो नियममा यदि हामी देख्यौँ भने बालाम पनि त्यस्तै नै व्यक्ति थियो उले परमेश्वरको लागि काम गर्दैछु भने तर आफ्नै स्वार्थको लागि है आफ्नै स्वार्थ पुरा गर्नको लागि उसले सेवा गरिरहेको थियो Abraham and Lot and their people were fighting with each other. अब्राहम र लुत चाहिँ उनीहरूको गोठालाहरू उनीहरूको मान्छेहरू चाहिँ एक आपसमा लडिरहेको थिए And this is what Abraham said. अनि अब्राहमले यसो भने I give you first choice. अब्राहमले लुतलाई यसो भनेर भने म तिमीलाई फर्स्ट चोइस दिन्छु तिमीले पहिला छान You go where you want. तिमी जुन बाटोतिर जतातिर जान चाहन्छौ जाऊ And me and my people will go in the opposite अनि direction. तिमीले जग्गा छानेपछि चाहिँ त्यसको ठिक उल्टा विपरीत दिशातर्फ चाहिँ म मेरो मान्छेहरू लगेर जान्छु भनेर भने And Lot looked अनि लुतले चाहिँ हेरे and he saw the plains of Sodom. त्यहाँ भनेको छ उसले हेरे त्यो सदोमको एकदमै हैन सम्म भागहरूलाई देखे How they were full of green and full of lovely water. अनि उसले चाहिँ यसो हेर्दाखेरि चाहिँ एकदम हरियाली पानी प्रशस्तै भएको देखे भनेको And he छ looked with his eyes अनि आफ्नै आँखाले हेरे and his heart desired that place. अनि उसको मनैबाट त्यो जग्गा हेरेर उसलाई लोभ लाग्यो And he thought I could become a very big multi-billionaire in this place. अनि उसले चाहिँ यसो भने यसो हेर्दा त त्यहाँको हरियो घाँसपात देख्दा पानी देख्दा त मेरो व्यवसाय त त्यहाँनिर पो एकदमै फैलिन्छ जस्तै छ है भनेर चाहिँ उसले म चाहिँ त्यतैतिर जानु पर्यो भनेर उसले लोभ गरेर गए That became Sodom and तर Gomorrah. हामीलाई थाहा छ कस्तो होला भनेर सोचेर गएको त्यही ठाउँको सदोम र गमोरा भयो And his wife became a pillar of salt. अनि उसले आफ्नै श्रीमती पनि त्यहाँ गुमाउनु पर्यो नुनको खामो बन्यो He lost his house, his ministry. उसको घर उसको सेवाकाई उसले त्यहाँ सबै गुमाउनु पर्यो He also had his 2 daughters make him drunk and have sex with him and have children from him. अनि उसको कथाको अन्त तपाईँले हेर्नुभयो भने लास्टमा गएर त आफ्नै छोरीहरूसँग यौन सम्बन्धमा परेको कुराहरू है मत्ताएर छोराछोरी जन्माको कुराहरू हामी देख्छौँ What is that story? अब त्यो कथाबाट हामी के बुझ्न सक्छौँ It's that we need to do God's work, हामीले परमेश्वरको काम गर्नुपर्छ but not based on what our eyes desire. है तर हाम्रो आँखाले देखेर है आँखाले देखेको भरमा चाहिँ सेवाकाई गर्नु हुँदैन No lust of the flesh. है हाम्रो शरीरलाई के कुरोको अभिलाषा लागेको कारणले गर्दा त्यो सेवाकाईहरू गर्न मिल्दैन No lust of the eyes. है हाम्रो आँखाले डोर्याउनु हुँदैन No pride of life. है हाम्रो जीवनको घमण्डले आँखाको अभिलाषा मनको अभिलाषाले चाहिँ हामीलाई सेवाकाई गर्न डोर्याउनु हुँदैन You are the one who is your greatest enemy, not Satan. He's defeated on the cross. है शैतानलाई त येशू ख्रीष्टले क्रुसमा हराइसक्नु भयो तर तपाईँ हामी आफै चाहिँ हामी आफ्नो शत्रु बन्न सक्छौँ है त धेरैचोटि You know, we think, yeah, there are some people are defeated by Satan also, even though he's defeated on the cross. है कतिजना मान्छेहरू चाहिँ क्रुसमा शैतान हारिसक्यो तरै पनि शैतानले उनीहरूलाई हारपूर्ण जीवन अहिले दिइरहेको हुन सक्छ But तर more people shoot themselves and disqualify themselves than Satan doing the work. तर धेरैजना मान्छेहरूले चाहिँ आफैलाई अयोग्य चाहिँ आफै बनाइरहेको हुन्छ शैतानले केही गरिदिनै पर्दैन उनीहरू आफै आफ्नो शत्रु बनिरहेको हुन्छ शैतानले कामै गर्नु पर्दैन उनीहरू आफै आफ्नो दुश्मन बनिरहेको हुन्छ 150 times in the book of Leviticus the word holy is mentioned. Holy. अनि लेवीको पुस्तकमा 150 पटक जति पवित्र भन्ने शब्द प्रयोग गरिएको छ What does holy mean? पवित्रको अर्थ के हो It means to be separated. पवित्र हुनु भनेको नै अलग्ग पारिनु हो And there are 5 offerings through which people could get holy before God. परमेश्वरको अगाडि पवित्र हुनको लागि चाहिँ हामी त्यहाँनिर लेवीको पुस्तकमा 5 वटा प्रकारको बलि अथवा भेटीहरू मानिसहरूले चढाउनु परेको हामी देख्छौँ पवित्र ठहरिनको लागि Now in our churches we have tithes
and then we give offerings. हाम्रो मण्डलीहरूमा हामी दशांश दिन्छौँ, हामी भेटी दिन्छौँ। But in the Bible, तर बाइबलमा चाहिँ the word offerings, बाइबलमा चाहिँ यो भेटी भन्ने शब्द there चाहिँ are 5 types of offerings. है बाइबलमा त हामी 5 वटा प्रकारको भेटीहरू हामी देख्न सक्छौँ। And these 5 types of offerings, by the grace of God, draws us near to God. अनि परमेश्वरले हामीलाई उहाँको करिब, उहाँको नजिक लानको लागि चाहिँ है त्यो बाइबलमा चढाएको भेटीहरूद्वारा हामी सिक्न सक्छौँ हामी पनि परमेश्वरको नजिक कसरी हुन सक्छौँ भनेर। The word korban means offering. है भेटी अथवा बलि भनेर जुन शब्द प्रयोग गरेको छ त्यो चाहिँ कोरबान हो। Korban means offering or sacrifice. अनि कोरबान भनेको चाहिँ बलि अथवा भेटी हो। Everybody say korban, कोरबान, offering, sacrifice. कोरबान भन्नुस् त, कोरबानको बलि अथवा भेटी। But actually that Hebrew word means to draw near close to God. है त त्यहाँनिर बलि भेटी भन्ने शब्दहरू अनुवाद भएको भए तापनि परमेश्वर त्यो हिब्रूमा चाहिँ वास्तवमा त्यो शब्द प्रयोग नगरेर परमेश्वरको नजिक हुनु भन्ने शब्द प्रयोग गरेको छ। Our life is an offering to God. हाम्रो जीवन चाहिँ परमेश्वरको लागि भेटी हो। Our life is a suffering, a sacrifice to God. है हाम्रो जीवन चाहिँ परमेश्वरको लागि एउटा बलिदान हो, एउटा सङ्घर्ष भए तापनि परमेश्वरको लागि भेटी हो। Our life is an intimacy with God. It's to draw close to God. That's the meaning of the word offering. है परमेश्वरको नजिक हुनु, उहाँसँग सम्बन्ध घनिष्ठ सम्बन्धमा रहनु चाहिँ यो भेटीहरूको चाहिँ अर्थ हो। Now this is not 5 good deeds that you do. तपाईले गर्नुपर्ने 5 वटा भलाइ काम, पुण्य काम भनेर भनेको होइन यो। These 5 offerings is God's work through you and you're offering it to God. अनि तर God's work through you that you're offering to God. तपाईको जीवनमा परमेश्वरले गर्नुभएको काम है जो चाहिँ तपाईले बलिको रूपमा भेटीको रूपमा परमेश्वरलाई नै दिनुहुन्छ। The first offering, पहिलो भेटी चाहिँ and you can write down those who are taking notes, जसले नोट्स लिँदै हुनुहुन्छ तपाईले लेख्न Leviticus सक्नुहुन्छ। 1 to 17, लेवी 1 को 1 देखि 17, Leviticus 6 8 to 13, लेवी 6 को 8 देखि 13, Leviticus 7 8 to 10. लेवी 7 को 8 देखि 10। Here it's called Olam offering. It's called burnt offering. त्यहाँनिर चाहिँ डढेको भेटी भनेर भनेको छ अनि हिब्रूमा चाहिँ त्यो भेटीलाई ओलाम भनेर भनेको छ नि। What does that mean? त्यसको अर्थ चाहिँ के हो त? It means that what I offer to God, whatever, whether I am a worship leader or pastor, whatever I am doing for God, त्यसको अर्थ चाहिँ यो हो परमेश्वरको लागि मैले जे नै गर्दै गरेको किन नहो, चाहे म आराधना अगुवाई गर्ने हो, चाहे म पास्टर हो, चाहे मैले जेको जिम्मा लिएर जस्तै प्रकारको सेवाकाई पनि मैले गर्दै गरेको किन नहो, that my work is an offering to God. मैले गरेको काम चाहिँ परमेश्वरको लागि भेटी हो। It's actually something that God is doing through me. I'm giving to Him. It is what can I say? It is when we burn the offering, all the smoke goes up to God, and the animal is totally burnt up. Nobody can eat it. यो डढेको भेटी चढाउँदा चाहिँ कस्तो हुन्थ्यो भने उनीहरूले त्यो बलिलाई यति साह्रो आगो बाल्थे त्यो डढेर खरानी हुन्थ्यो। त्यो उब्रेको कसैले खानु मिल्छ भन्ने नै थिएन, सबै डढ्थ्यो। त्यो डढेर त्यसको गन्ध, त्यसको धुवा सबै उनीहरूले परमेश्वरतर्फ नै जाओस् भन्ने गर्थ्यो है त। मान्छेले केही खान पाउँथेन। त्यसको अर्थ चाहिँ यो हो मैले परमेश्वरको लागि जे गरिरहेको छु त्यसको सम्पूर्ण 100% श्रेय चाहिँ परमेश्वरलाई दिनु भनेको। हामीले बुझ्नुपर्ने चाहिँ यो हो, यो चाहिँ म होइन,
जे प्रभुले मेरो जीवनद्वारा गरिराख्नु भएको छ त्यो चाहिँ टोटली उहाँले गर्नु भएको हो, श्रेय मैले लिन मिल्दैन भन्ने खालका आचरण चाहिँ तपाईँ हामीमा हुनुपर्छ। Moses was the most humblest man in the world. मूसा चाहिँ संसारकै सबैभन्दा नम्र व्यक्ति थिए। And what does that mean is, whatever he did for God, it was God's work. It was not his work at all. It was God working through him. त्यसको अर्थ चाहिँ यो हो कि मूसाले पनि मूसामा यो आचरण थियो, मैले जे गरिरहेको छु त्यो केवल परमेश्वरको काम हो, परमेश्वरले मद्वारा गर्नु भएको हो, मैले श्रेय लिने यसमा कुनै कामै छैन भन्ने खालको मनसाइ चाहिँ मूसामा थियो। So when whatever we do, our offering to God should be like, this is God's work, it's God's grace, it's God's power, it's God's strength, and God must get the glory. तपाईँ हामीले जे गरिरहेको छौँ नि त्यो गराएको सबै श्रेय चाहिँ हामीले परमेश्वरलाई दिनुपर्छ। यो चाहिँ परमेश्वरको महिमाको लागि, यो काम पनि परमेश्वरको हो, मैले जे गर्न सकिरहेको छु परमेश्वरले मद्वारा गरिराख्नु भएको छ भनेर त्यसको 100% श्रेय चाहिँ हामीले परमेश्वरलाई दिनुपर्छ। The second offering that we are supposed to offer to God, अनि परमेश्वरलाई हामीले चढाउने त्यहाँ दोस्रो प्रकारको भेटी जो छ त्यसको अर्थ चाहिँ यो हो, it's called the mincha of intimacy. अनि त्यहाँनिर लेवीको पुस्तकमा अर्को भेटी छ जसलाई मिन्चा भेटी भनेर भन्दो रहेछ, बलि भन्दो And रहेछ। it's basically a meal offering. It's food. अनि It's grain. त्यो चाहिँ कस्तो थियो भने उनीहरूले अन्न बलि चढाउँथे है, त्यसलाई चाहिँ उनीहरूले मिन्चा भेटी अथवा बलि भन्यो भने त्यो चाहिँ अन्नको बलि चढाउँथे And उनीहरूले। it's a picture of bad leaven versus good leaven. अनि त्यहाँनिर चाहिँ एउटा खमीर को त्यहाँनिर कुराहरू छ है त, त्यहाँनिर असल प्रकारको राम्रो खमीर नराम्रो खमीर भन्ने कुराहरू छ। Write down the Bible verses. बाइबल चाहिँ पद चाहिँ अहिले मैले जे कुरा गरेको छु त्यो चाहिँ यो खण्डमा छ। Leviticus 2, लेवी 2 को 1 to 16, 1 देखि 16, chapter 6, 6 को 14 to 18, 14 देखि 18, chapter 6, 6 को नै 19 to 23, 19 देखि 23, 7, अनि 7 अध्यायको 8 to 10. 8 देखि 10 And this is what we call sinless service. है। त्यसलाई चाहिँ Paap bina. पाप बिनाको सेवा भनेर भनिन्छ। What does that mean? त्यसको अर्थ चाहिँ के हो It त? means that we are, by God's grace, of giving Him an offering of every day sinning less and less and less, है। and being separated from the world and separated to holiness. यसको अर्थ चाहिँ यो हो, परमेश्वरलाई हामीले दिनदिनै कस्तो खाले भेटी चढाउनु पर्छ भन्दाखेरि चाहिँ हरेक दिन हिजो मैले जतिको पापमय मेरो स्वभाव थियो आज कम गर्ने, भोलि कम गर्ने है। प्रभुमा जति मान्छे गइलिँदै गयो, परिपक्व हुँदै गयो, पहिला पहिला धेरै पाप गर्ने बानी थियो भने तर प्रभुमा परिपक्व हुँदै जाँदा चाहिँ त्यो आनी बानीहरू पनि सुध्रिँदै जानुपर्छ, बदलिँदै जानुपर्छ। आजभन्दा 5 वर्ष अगाडि पनि जस्तो थियो आज पनि त्यस्तै छु होइन। प्रभुमा दिनदिनै हामी परिवर्तन हुनुपर्छ र आज कम्ती, भोलि अझ कम्ती, पर्सि अझ कम्ती पाप गर्ने व्यक्तिहरू चाहिँ हामी हुनुपर्छ भन्ने गरेको It चाहिँ। means separated from the way the world does things and separated to the way the Bible does things. अनि त्यसको अर्थ चाहिँ यो हो कि संसारले गर्ने तौर तरिकाहरूबाट चाहिँ हामी अलग्गै पारिएको र वचन अनुसारको जिउने व्यक्तिहरू अब बनिएको भन्ने बुझाउँछ। One day when Jesus comes back, we'll be sinless, without sin, just like Him. एक दिन जब येशू फर्केर आउनुहुन्छ हामी पाप रहित हुनेछौँ, येशू जस्तो हुनुहुन्छ पछि पनि हामी त्यस्तै बन्नेछौँ। What does that mean? त्यसको अर्थ के हो? It means that we will today, every day, choose to become less sinful till Jesus comes back. त्यसको अर्थ यो हो एक दिनमा हामी पाप रहित येशू जस्तै हुनेछौँ त। तर त्यसको अर्थ चाहिँ अहिले पनि हाम्रो जीवन हिजो भन्दा आज अलिक फरक, आज भन्दा भोलि अलिक फरक, हाम्रो पाप गर्ने आनी बानी र त्यो स्वभावहरू पनि दिनदिनै परिवर्तन हुँदै जानुपर्छ भनेर भनेको। Let me give you an example. एउटा उदाहरण दिउँ। When I became a Christian, जब म क्रिस्चियन बने God told me to burn all my music CDs, my cassettes. अब प्रभु नपाउँदाखेरि पहिला जुन प्रकारको गीतहरू मैले सुन्थे त्यो सबै गीतको त्यो सिडी चक्काहरू सबै जलाइदिनु भन्ने मलाई अगुवाई भयो र मसँग भए नभएको त्यो संसारको गीतको त्यो सिडीहरू मैले सबै जलाइदिएँ।
And after I burnt all of them, त्यो सबै मैले डढाइदिएपछि I only listened to gospel music. त्यहाँबाट पछि मैले खालि सुसमाचारीय गीतहरू मात्रै सुन्थेँ। And then after that the Lord said, अनि धेरै समयपछि मलाई यस्तो अगुवाई भयो, now you can listen to other music. प्रभुले मलाई अरू म्युजिकहरू पनि सुन्न मिल्छ। मैले सबै कुरो डराएको थिएँ, तर अब सुन्न मिल्छ भन्ने अनुमति दिएको मैले महसुस गरेँ। And then I started noticing when I listened to other songs, तर मलाई के भयो भने पहिला गीत सुनाइ र अहिलेको गीत सुनाइमा के फरक भयो भने जब मैले धेरै समय सुसमाचारीय गीतहरू मात्रै सुनिसकेपछि अब मैले संसारको गीतहरू चाहिँ सुन्दाखेरि पनि I could make out which song was a sexual song, which song had violence on it, which song was promoting suicide. है अब के भयो भने मैले सबै कुरो डराएर केवल सुसमाचारीय गीत सुन्दा र पछि गएर मैले संसारको गीतहरू सुन्दाखेरि चाहिँ कुन चाहिँ गीत चाहिँ अभिलाषापूर्ण छ, कुन चाहिँ गीत चाहिँ एकदम हिंसात्मक छ, कुन चाहिँ गीतले चाहिँ एउटा आत्महत्या गर्ने खालको कुराहरूलाई चाहिँ यसले जोड दिइरहेको छ है भनेर चाहिँ मैले कुन गीत कस्तो खाले आत्माले प्रेरित भएको गीत भन्ने कुरो चाहिँ म छुट्टाउन सक्ने भएँ। But if I was not separated from those music, I would not have been able to tell the difference which is good music, which is bad music, which is godly music, which is demonic music. तर परमेश्वरले अगुवाई गर्नु भएको बेलामा मैले त्यो सबै गीतहरूबाट आफूलाई टाढा राख्नु मैले नगरेको भए चाहिँ सायद मैले पछि पनि छुट्याउन सक्ने थिएन होला। संसारको गीतहरूमा कुन गीत अभिलाषापूर्ण, कुन गीतले आत्महत्या गर्ने कुरोहरूतर्फ मान्छेलाई डोर्याउँछ, कुन गीत चाहिँ हिंसात्मक छ भनेर चाहिँ मैले सायद छुट्याउन सक्थिनँ होला यदि मैले आफूलाई अलग नपारेको भए। Then the third offering, अनि तेस्रो भेटी it's found in Leviticus 3:1-17. लेवी 3 को 1 देखि 17 मा हामी भेट्न सक्छौं। Then chapter 7:11-21. अनि 7 को 11 देखि 21 And then 7:28-36. 7 को 28 देखि 36 And this offering is called Shalamim offering. अनि यो प्रकारको भेटीलाई चाहिँ उनीहरूले सेलामिम भेटी अथवा बलि भनेर And भन्छन्। it means fellowship offering or peace offerings. अब त्यसको अर्थ चाहिँ शान्तिको भेटी, शान्तिको बलि अथवा संगतिको बलि रहेछ। And what does that mean? त्यसको अर्थ के हो त? It means that I am called to the body of Christ. त्यसको अर्थ चाहिँ मेरो बुलाहाट चाहिँ ख्रीष्टको शरीरप्रति हो। I am not only called to intimacy with God, परमेश्वरसँग घनिष्ठ सम्बन्धको लागि मात्रै बोलाहाट होइन, but I am also called to my local church, Right. my group of believers. अघि उहाँ नाइजल दाइले भनेको छ त्यो रहेछ। त्यसको अर्थ चाहिँ म र मेरो परमेश्वर बाहेक अरू मलाई चाहिएन भन्ने होइन, तर म चाहिँ मण्डलीमा अरू विश्वासीहरू प्रति पनि है मेरो चाहिँ बोलाहाट छ। म उनीहरूको भाग हो, म उनीहरूसँग एक हौ, म चाहिँ त्यो झुण्डको त्यो ग्रुपको हो भनेर चाहिँ त्यो पनि विश्वासीले I बुझ्नु am पर्छ called to common union or communion from independence. है। म चाहिँ एकल काटे है मलाई कोही चाहिँदैन भन्ने होइन, तर म चाहिँ समुदायमा निर्भर हुनको लागि परमेश्वरले बोलाउनु भएको रहेछ। The fourth अनि चौथो चाहिँ is called the Chatat offering. अनि चौथो प्रकारको बलि अथवा भेटीलाई चाहिँ उनीहरूले चटाट भेटी अथवा बलि भनेर भन्थे। And it's sin offering. अनि त्यो चाहिँ पाप भेटी थियो। Now this is not sin that Jesus died on the cross for me. It's not that sin. I'll explain. है म तपाईहरुलाई बताउँछु। अब यो चाहिँ पाप भेटी थियो भन्दाखेरि चाहिँ येशू हाम्रो पापको निम्ति क्रुसमा मर्नुभयो भन्ने होइन। Leviticus chapter 4, लेवी 4 मा चाहिँ 1-35. 1 देखि 35 मा, Leviticus 6, अनि लेवी 6 को 24-30. 24 देखि 30 मा। What is this sin offering? अब यो पाप बलि अथवा पाप भेटी चाहिँ के थियो त? Let me explain very clearly. म तपाईलाई स्पष्ट गरी भन्न Now it's चाहन्छु। a winter time, so we put wood together and we burn fire. अब जसरी जाडो महिनामा हामी दाउरा बाल्छौं, Yeah? Now what happens if you take one stick that is burning with fire and you put it in the corner? एउटा बल्दै गरेको दाउरालाई चाहिँ तपाईले सट्टै त्यो आगोबाट निकालेर कुनामा राख्दियो भने के हुन्छ भन्नुस् त? त्यसको अर्थ चाहिँ यो हो, यदि कुनै विश्वासी भाइको या बहिनीको चाहिँ
धेरै क्रिस्चियन साथीभाइहरू छैन भने तपाईँले बुझ्नुपर्छ त्यो बहिनी चाहिँ अब प्रभुबाट पछि सर्दै रहेछ भनेर। किनभने अब उसको साथीसँग उठाइ बसाइ नै अन्य जातिहरूसँग हुनु थाल्यो। विश्वासी साथीभाइहरू धेरै छैन भने ऊ प्रभुबाट पछि हट्दै रहेछ भन्ने कुरो बुझ्न सक्छौँ। How do we keep the fire going? किनभनेदेखि It's to be in that log fire together as one community. Then we can say no to sin. किन हाम्रो प्रभुको लागि हामी ज्वलन्त कसरी रहन सक्छौँ? अघि भने जस्तै हो नि, सबैजनासँग मिलेर विश्वासीहरूसँग एकतामा छ, सङ्गतिमा छ भनेदेखि मिलेर आगो पनि ठुलो बल्छ। तर त्यो बल्दै गरेको दाउरा भए तापनि त्यो झुन्डबाट तपाईँले निकालेर अलग्गै गर्नुभयो भने अब विश्वासीहरूसँगको सेवा सङ्गतिबाट अलिकति टाढा हुन थाल्ने बित्तिकै त्यो आगो पनि निभेर जान्छ नि त, हो कि होइन भन्नुहोस् त? Hallelujah. So what does that mean? त्यसको अर्थ के हो त? It means that we are called to community not only because that's a good thing to do. है हामी तपाईँलाई थाहा छ वचनमा पनि लेखेको छ सँगै भेला हुन तिमीहरूले नछोड भनेर भनेको छ। अब भेला हुनु राम्रै हो नि त, सङ्गति गर्नु राम्रै हो नि त भन्ने कारणले मात्रै हामी भेला हुने सेवा सङ्गति गर्ने होइन। But we come together in fellowship and friendship because that keeps us from sinning. किन हामी सेवा सङ्गति किन छुटाउनु हुँदैन? विश्वासीहरूसँगको जमात भेटघाट हामीले किन छोड्नु हुँदैन भन्ने नि, विश्वासीहरूसँगको भेटघाट सङ्गति सेवा सङ्गतिले चाहिँ मान्छेलाई पाप गर्नबाट पनि बचाउँछ। जब एक्लो हुन थाल्छ, सेवा सङ्गति छुट्टिन्छ, उसको बसाइ उठाइ सबै अन्य जातिहरूसँग मात्रै हुन्छ भने त्यहाँबाट मान्छेले गल्ती गर्न थाल्छ। Mahatma Gandhi said this. महात्मा गान्धीले यसो भने रे, I love Christ, म ख्रिस्टलाई चाहिँ मन पराउँछु but I hate Christians. तर म क्रिस्चियनहरूलाई चाहिँ घृणा गर्छु भने रे। That is wrong. त्यस्तो त हुँदै हुँदैन। You cannot just love Christ. ख्रिस्टलाई मात्रै प्रेम गर्छु, विश्वासीलाई चाहिँ प्रेम गर्दिन भन्ने त हुँदै हुँदैन। If you are loving only Christ, you are loving one head. That's a ghost. है? Booth. हेर्नुहोस् है त, शिरलाई चाहिँ माया गर्ने है, तर उहाँको शरीर चाहिँ मन पर्दैन। ख्रिस्टलाई चाहिँ माया गर्ने, विश्वासीहरूसँग चाहिँ उठाइ बसाइ छैन, सेवा सङ्गत छैन भनेदेखि त शिरलाई मात्रै प्रेम गर्नु भनेको त भूत हो नि, हो कि भन्नुहोस् त? भूतको मात्रै टाउको मात्रै हुन्छ, हो कि Supposing you go home है? मानिलिनुहोस् घरमा तपाईँ हुनुहुन्छ अरे and you see your husband talking to one head in the bathroom. है, अब बुढालाई चाहिँ तपाईँले एउटा टाउकोसँग मात्रै कुरा गर्दै गरेको देख्नु भयो अरे। You say, Booth, my husband's gone possessed. Run away. अब तपाईँले त भूत भनेर भन्नुहुन्छ नि, ला मेरो बुढोलाई भूत लागेछ, भूतैसँग बात मार्दैछ भन्नुहुन्छ नि, हो कि भन्नुहोस् त? That's what this offering is. है, यो भेटीको अर्थ त्यही नै हो। You cannot say, I love Christ and hate Christians. If you love Christ, you will love Christians. If you don't love Christians, you don't love Christ. ख्रिस्टलाई माया गर्नेले ख्रिस्टको विश्वासीहरूलाई पनि माया गर्छ। ख्रिस्टको विश्वासीहरूलाई चाहिँ घृणा गर्ने, ख्रिस्टलाई चाहिँ माया गर्ने, त्यस्तो त हुँदैन हुँदैन है। विश्वासीहरूलाई माया गर्नेले ख्रिस्टलाई पनि माया गर्छ, ख्रिस्टलाई माया गर्नेले विश्वासीहरूलाई पनि माया गर्छ। So Mahatma Gandhi was telling a lie. अनि महात्मा गान्धीले चाहिँ झुट भनेको रहेछ, ख्रिस्टलाई चाहिँ माया गर्छु, क्रिस्चियनलाई चाहिँ घृणा गर्छु, त्यो त कसरी हुन्छ? He was not loving the Christ of the Bible. He was loving some booth. है, उहाँले चाहिँ बाइबलमा भएको ख्रिस्टलाई चाहिँ होइन, कुन चाहिँ भूतलाई चाहिँ प्रेम गर्दै हुनुहुन्थ्यो। And he thought it was Christ. है, उहाँले चाहिँ अनि उहाँलाई नै ख्रिस्ट भनेर सायद सम्झिनु भएछ। Christ is the head ख्रिस्ट शिर हुनुहुन्छ and we are his body. अनि हामी चाहिँ उहाँको शरीर हौँ। If you love with the body, you love Christ. Right. If you don't love the body, you don't love Christ. यदि तपाईँले ख्रिस्टको शरीरलाई प्रेम गर्नुहुन्छ भने ख्रिस्टलाई पनि प्रेम गर्नुहुन्छ, ख्रिस्टलाई प्रेम गर्नेले उहाँको शरीरलाई पनि प्रेम गर्छ। The fifth offering अनि पाँचौं भेटी चाहिँ is the word Asham. है, आसाम भन्ने शब्द त्यहाँ And छ। it's found in Leviticus 5, 1 to 19. लेवी 5 को 1 देखि 19 मा यो भेट्नुहुन्छ। Leviticus 6, 1 to 7. 6 को 1 देखि 7, Leviticus 7, 1 to 7. 7 को 1 देखि 7, Leviticus 7, 11 to 21. 7 को 11 देखि 21। Those of you didn't write down, no problem. You're going to get the book from us. है, जसले लेख्न भ्याउनु भएन ठिकै छ, यो किताब पनि पछि तपाईले पाउनुहुन्छ। But listen, what is this offering? अनि यहाँ चाहिँ यो कुन भेटीको बारेमा र त्यो भेटीको अर्थ के रहेछ It's त? called the trespass offering or the guilt offering. त्यो चाहिँ दोष भेटी भनेर भनेको रहेछ।
And what does this mean? त्यसको अर्थ के हो? It's not only to be separated from sin, अनि पापबाट अलग्गै हुनु मात्र होइन, it's not just to be separated from worldliness. संसारबाट अलग्गै हुनु मात्र होइन, It does not only mean I give all the glory to God. परमेश्वरलाई नै सबै कुरोको श्रेय र महिमा दिन्छु मात्र होइन, It does not mean only me staying away from sin by staying with God's people. है। यसको चाहिँ ख्रिस्टको जनहरूसँग एकतामा रह्यो भने यसले मलाई पाप गर्नबाट पनि रोक्छ मात्र होइन, But what does this mean? तर त्यसको अर्थ के हो? It means this, त्यसको अर्थ यो हो that God wants us to be transformed from a caterpillar to a butterfly. परमेश्वरले चाहिँ हामीलाई त्यो झुसुल किराबाट परिवर्तन भएर पुतली भएको He चाहनुहुन्छ। wants us, He wants to tell us, परमेश्वरले हामीलाई यो भन्नुहुन्छ, don't be guilty, अब तिमीले आफैलाई दोषी महसुस नगर, because किनभने if you work with any other organization, है अरू संस्थाहरूसँग काम गर्दा चाहिँ you may be the right person in the wrong job. है तपाईँ राइट व्यक्ति हुनुहुन्छ, सही व्यक्ति, तर गलत पदमा पो हुन सक्नुहुन्छ, Or you may be the wrong person in the right job. अथवा काम चाहिँ सही नै हो तर गलत व्यक्तिले पो त्यो काम गरिरहेको छ कि। But the transformation of God's ministry and the offering in His ministry is, you will never labor in vain. Whatever you do for God, it will never go in vain. परमेश्वरको वचन चाहिँ तपाईँ हाम्रो लागि के छ भने ख्रिस्टमा गरेको मेहनत चाहिँ कहिले खेरो जाँदैन। Whether you clean the carpet or you teach, है तपाईले ख्रिस्टको नाममा चाहे कार्पेट सफा गरेको होस् या वचन दिएको होस्, whether you cook the food today or you just sat down and listened है today, कि चाहिँ तपाईले आज खाना पकाउनु भएको हो, यहाँ बसेर वचन मात्रै सुन्न भएको हो, whether you led praise and worship कि चाहिँ or तपाईले you gave us bottles of water. तपाईले आराधना अगुवाई गरेको होस् या तपाईको जिम्मेवारी चाहिँ पानी बाँड्ने मात्रै भए पनि, They that labor in the Lord labor not in vain. Don't feel guilty. You are doing and you will get a reward from God. ख्रिस्टमा गरेको मेहनत चाहिँ खेरो जाँदैन, प्रभुको लागि भनेर गरेको कामको चाहिँ परमेश्वरले फल दिनुहुन्छ। The Bible says, even if we give a glass of cold water to a prophet, you will get a reward. बाइबलले भन्छ कि हामीले चाहिँ अगमवक्तालाई परमेश्वरको जनहरूलाई एक कप पानी दिएको हो भने त्यसको इनाम चाहिँ परमेश्वरले दिनुहुन्छ। Romans 8:28 says, रोमी 8:28 ले यसो भन्छ, all things work together for good. सबै कुरो मिलेर भलाइ नै उत्पन्न हुन्छ। Actually, let's open out that verse and we're going to use it as a conclusion of our conference. Let's read Romans 8:28. रोमी 8:28 खोलौँ त हामी पढौँ है। So let's read Romans 8:28. Somebody with a loud voice. कसैले ठुलो स्वरमा रोमी 8:28 पढिदिनुहोस्। यो पदलाई हामी पढ्दै हामी आजको संगतिलाई हामी अन्त गर्नेछौँ। हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। आमेन। So this is good news. यो चाहिँ खुसीको खबर हो। This is the fifth offering we give to God. परमेश्वरलाई हामीले दिने त्यहाँनिर पाँचौं भेटी अथवा बलिको अर्थ चाहिँ यो हो। The fifth offering is all things I do, whether good or bad, whatever, whether with my mistakes or perfectly or with excellence, whatever I do, whether weak or strong or very or half-hearted, or imperfect offering, not half-hearted, imperfect offering. Yeah. मैले परमेश्वरको लागि जे पनि गरे आज, कतिवटा कुरो सही गरे होला, कतिवटा कुरो गलत गरे होला, कतिवटा कुरो नजानिकन प्रकारले मैले गरे होला, हैन, कतिचोटि चुके होला, तरै पनि मैले परमेश्वरको लागि भनेर जानी नजानी मैले जे पनि गरे है, त्यो सबै कुरो मिलेर चाहिँ जे होस् भलाइ नै उत्पन्न हुन्छ है भन्ने। And it says over there in Romans 8:28, all things work together for good to them that love God. First thing, that love God. परमेश्वरलाई प्रेम गर्नेहरूको लागि चाहिँ सबै कुरो मिलेर भलाइ नै उत्पन्न हुन्छ है। And to those who are part of His plan and purpose. है, अनि एउटा कुरो चाहिँ परमेश्वरलाई प्रेम गर्नेहरूको लागि र अर्को चाहिँ परमेश्वरको इच्छा र उद्देश्य
मा हुनेहरूको लागि चाहिँ सबै कुरो मिलेर भलाइ नै उत्पन्न हुन्छ। Amen? That is good news. त्यो चाहिँ खुसीको खबर हो। Whatever we are doing for the Lord, प्रभुको लागि हामीले जे नै किनै गरेको नहौँ, it's an offering that He accepts. है हामीले जे प्रभुको नाममा गरिरहेका छौँ त्यो चाहिँ भेटीको रूपमा बलिको रूपमा उहाँले स्वीकार गर्नुहुन्छ। Because we are doing it out of humility. किनभने हामीले नम्रतामा गरिरहेका छौँ, Like Moses. मूसा जस्तै। We're not doing it out of pride, है हामीले like Balaam. बालाम जस्तो घमण्डमा होइन, आफ्नै स्वार्थ पुरा गर्नको लागि होइन। We're not like Balaam, lusting after money or sex or power. That's our motivation for serving God. As पैसाको long as we're पछि not doing लागेर that, all things work together for our good. पैसाको पछि लागेर अभिलाषाको पछि लागेर आफ्नो स्वार्थ पुरा गर्नको लागि होइन, हामीले परमेश्वरलाई प्रेम गरेकै कारणले गर्दा हामीले उहाँलाई सेवा पुर्याइरहेका छौँ। कतिचोटि चुकेका छौँ होला, कतिचोटि हामीले जानी गरेका छौँ होला, कतिवटा कुरा हामीले नजान्दै भुल पनि गरिपठायो होला, तर उहाँलाई प्रेम गर्छौँ भनेदेखि हामीले जे उहाँको लागि गरेका छौँ सबै कुरो मिलेर भलाइ नै उत्पन्न हुन्छ। Let's all stand up. आउनुहोस् हामी सबैजना खडा And we're हौँ। going to make a confession at the end of this conference seminar. हामी यो सेमिनारको अन्तरमा अन्तिममा हामी केही कुरोहरू घोषणा गरौँ। These 5 offerings, यो 5 वटा भेटीहरू these are 5 ways to serve God, to do things for God. परमेश्वरको निम्ति हामीले सेवा गर्ने यी 5 वटा तरिकाहरू हो। With your gifts, तपाईको दान वरदानले, with your talents, तपाईको सिपले, with your desires, तपाईको मनमा के इच्छा छ, तपाईले परमेश्वरको लागि के गर्छु भनेर सोच्नु भएको छ, with your passions. है तपाईलाई के कुरोको लागि भित्रबाट तपाई एकदम तपाईलाई मन लाग्छ त्यो कुरो गर्न। Some people, they feel they don't have gifts, they don't have desires, they don't have passions. कतिजनालाई लाग्छ मेरोमा त खै दान वरदान पनि छैन, मलाई केही गर्ने भित्रबाट यही छ चाहना भन्ने पनि सक्दिन भनेर भन्छ। But they have a will. तर म यो कुरो गर्छु भन्ने एउटा इच्छा शक्ति चाहिँ हुन्छ। I won't give in to the devil. है उनीहरूले भन्छ म चाहिँ शैतानमा कुनै कुरो म शैतानलाई मौका दिदिन भन्ने खालको इच्छा शक्ति हुन्छ। I won't give in to my selfish desires. कति म प्रभुको लागि एउटा पवित्र जीवन जिउँछु, मेरो स्वार्थ म इच्छाहरू पुरा गर्दिन भन्ने खालको कतिजनाको सोचहरू हुन्छ। I'll offer these 5 offerings. है म चाहिँ यही भेटीहरू चाहिँ प्रभुलाई दिन्छु भन्छ। I'll give these 5 things to God. यो 5 वटा कुरो म परमेश्वरलाई दिन्छु। Whatever I do, म जे पनि गर्छु, I'll do it in the attitude of these 5 things. म जे पनि गर्छु यो 5 वटा आचरणहरू म सम्झिकर म गर्छु। So I'll say it in English, उहाँले अंग्रेजीमा भन्नुहुन्छ, and then you can repeat it and then you can repeat after Ruth in Nepali. Yeah. उहाँले इङ्ग्लिसमा भन्नुहुन्छ, म त्यसलाई नेपालीमा उल्था गर्छु। हामी सबैजनाले यो कुरोलाई घोषणा गरौँ है त। Okay. I am called to priesthood. तपाईहरु सबैजनाले यसो भन्नुहोस्, म परमेश्वरको पुजारी हुनको निम्ति बोलाइएको हुँ। म परमेश्वरको पुजारी हुनको निम्ति बोलाइएको हुँ। I am called to kingship. म चाहिँ राजत्वको निम्ति बोलाइएको हुँ। म चाहिँ राजत्वको निम्ति बोलाइएको हुँ। I am called to discipleship. म चेलापनको निम्ति बोलाइएको हुँ। म चेलापनको निम्ति बोलाइएको हुँ। I am called to individuality. म व्यक्तिगत हुनको निम्ति बोलाइएको हुँ। म व्यक्तिगत हुनको लागि बोलाइएको हुँ। I am called to community. म समुदायको निम्ति बोलाइएको हुँ। म समुदायको निम्ति बोलाइएको हुँ। These are our 5 ways to do things in humility. नम्रतामा हामी यी अहिले उहाँले भन्नुभएको कुराहरू चाहिँ परमेश्वरको निम्ति गर्न सक्छौँ। Hallelujah. You have a desire. तपाईको हृदयभित्र चाहनाहरू होला। You want to serve Jesus. तपाईले पनि म प्रभुको सेवा गर्न चाहन्छु भन्ने चाहना होला। God has put on that switch today. परमेश्वरले आज तपाईको मनमा कतिवटा चाहनाहरू फेरि जगाउनु होला, म प्रभुको लागि यो गर्छु भनेर। God will fulfill it. अनि परमेश्वरले तपाईलाई दिनुभएको चाहनाहरू चाहिँ परमेश्वर आफैले पुरा गर्नुहुन्छ। If you and me are humble like Moses, हामी चाहिँ मोसा जस्तो नम्र रह्यो भने परमेश्वरले हामीलाई दिनुभएको चाहनाहरू उहाँ आफैले पुरा गरिदिनुहुन्छ। how was Moses humble? मोसा चाहिँ कसरी नम्र थिए He त? offered these 5 offerings
from his heart every day to God. हरेक दिन आफ्नो पुरा हृदयबाट यो प्रकारको भेटीहरू मोसाले चढाउँथे। Let us pray. आउनुहोस् हामी प्रार्थना गरौँ। Lord Jesus, प्रभु येशू, like Moses, मोसा जस्तै help us to do your work हामीलाई तपाईको काम गर्न सहायता गर्नुहोस्, in humility नम्रतामा and not अनि selfishness. स्वार्थीपनमा होइन। Help us to not be like Balaam, बालाम जस्तो हुनबाट हामीलाई who जोगाउनुहोस्। served God but for his own selfish gain. परमेश्वरको सेवा त गरे तर आफ्नै स्वार्थ पूरा गर्नको निम्ति। Help us to be like Abraham, अब्राहम जस्तो हुनका लागि सहायता who गर्नुहोस्, always gave other people priority. जसले सधैँ अरू मानिसहरूलाई प्राथमिकता दिन्थे। That's why he's called the father of faith. त्यही कारणले गर्दा उसलाई विश्वासको पिता भनेर भने। Help us to not be like Lot, लुत जस्तो हुनबाट हामीलाई who बचाउनुहोस्, chose the plains of Sodom जसले सदोमको ती ठाउँहरूलाई चुने because it was pleasing to his है, eyes. आफ्नो आँखालाई मन पर्दो मनोहर ठाउँ लागेको कारणले गर्दा मात्र उसले चुने। Jesus, you said in your word, तपाईले आफ्नो वचनमा यसो भन्नुभयो, येशू the lust of the flesh, शरीरको अभिलाषा, lust of the eyes, आँखाको अभिलाषा and the pride of life र जीवनको घमण्डले is not of the अनि Father, त्यो चाहिँ पिताबाट होइन, but is of the world. अनि त्यो त संसारको हो And the world passes away, अनि संसार चाहिँ बितेर जान्छ and all its lust. अनि संसारको सबै अभिलाषाहरू पनि बितेर जान्छ। But they that do it the will of God live forever. तर जसले चाहिँ परमेश्वरको इच्छा पूरा गर्छ उनीहरू चाहिँ सदैवको लागि जिउँछ। Amen. आमेन। Lord, we thank you for प्रभु that. हामी आजको लागि धन्यवाद दिन्छौँ। Thank you for the pastors and leaders. धन्यवाद छ पास्टर अगुवाहरूको लागि, Thank you for all the believers. सबै विश्वासीहरूको लागि तपाईँलाई And made धन्यवाद, this seminar happen. ताकि यो सेमिनार भएको होस्। We give you all the glory. हामी तपाईँलाई महिमा दिन्छौँ। In Jesus' name we pray. येशूको नाममा हामी प्रार्थना माग्छौँ। Amen. हुन्छ हुन्छ यतै फर्किनु भनेको अर्थ तपाईँ यता फर्किनु भयो। ठिकै छ, अहिले पछि तपाईँको पाला। Next one, two hands. Two hands. Two my dear. Each other. Each other. नभोज्नुहोस् अरे, नचिमाट्नुहोस् रे, नालिस गर्नुहोस् रे। कस्तो लाग्छ? यो आनन्द आयो न। अब सर्लाकै फर्केर तपाईँको पालो। Oh, that's nice. Nice. Oh, you got the hands, man. Oh, yes. Okay. You... I love you.